हेलो एन्ड वेलकम टु टेक्निकल सपोर्ट नेपाल च्यानल र आजको भिडियोमा चाहिँ म तपाईलाई बताउन जाँदैछु इपिक गेम स्टोरको बारेमा। तपाईले इपिक गेम स्टोरलाई कसरी आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ र इपिक गेम स्टोरबाट फ्रीमा अवेलेबल गेम्सहरु चाहिँ कसरी तपाईले क्लेम गर्न सक्नुहुन्छ र इपिक इन्स्टलरलाई तपाईले आफ्नो कम्प्युटरमा कसरी इन्स्टल गर्न सक्नुहुन्छ र त्यो फ्रीमा क्लेम गरेको गेमहरुलाई चाहिँ तपाईले कसरी इन्स्टल गर्न सक्नुहुन्छ भनेर म देखाउन जाँदैछु। यो भिडियोलाई चाहिँ पुरा हेर्नु होला। सबैभन्दा पहिला हामीलाई इपिक स्टोरमा एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ र त्यसको लागि तपाईसँग पहिले भएको फेसबुक अकाउन्टबाट पनि साइन अप गर्न सक्नुहुन्छ, गुगल अकाउन्टबाट पनि साइन अप गर्न सक्नुहुन्छ र अरु थुप्रै अप्सनहरु अरु पनि छन्, त्यसबाट साइन अप गर्न सक्नुहुन्छ। मसँग पहिले भएको जीमेल अकाउन्टबाट चाहिँ साइन अप गरेर देखाउने छु। पहिला सुरुमा इपिक स्टोर चाहिँ ओपन गर्ने छु। म गुगलमा सर्च गर्ने छु इपिक स्टोर भनेर र सबैभन्दा पहिला इपिक गेम स्टोर भनेर आएको छ, यसमा क्लिक गर्ने छु। तपाई डाइरेक्ट www.epicgames.com मा पनि जान सक्नुहुन्छ। अब मैले यहाँ देख्न सक्छु कि साइन इन गरेको छैन र साइन इन को अप्सन आइरा छ यहाँनिर। यदि मैले साइन इन गरेको छ भने मेरो कुन आइडीबाट साइन इन गरेको छ त्यसको नाम देखाउने छ। मेरो साइन इन छैन, त्यसैले म साइन इनमा क्लिक गर्ने छु। अब तपाईलाई साइन इन गर्ने थुप्रै अप्सन देखाउने छ। तपाईले यो सबै अप्सनबाट चाहिँ साइन इन गर्न सक्नुहुन्छ। तपाईले यदि एकचोटी साइन अप गरिसक्नु भएको छ भने तपाईले साइन इन प्रोसेसमा जान सक्नुहुन्छ। यदि साइन अप गर्नु भएको छैन भने अब तल रहेको यो साइन अपमा म क्लिक गर्नुपर्ने हुन्छ। यसमा म क्लिक गर्ने छु। साइन अपमा क्लिक गरिसकेपछि अघिकै अप्सनहरु सबै आउने छ। यो सबै अप्सनबाट तपाईले साइन अप गर्न सक्नुहुन्छ। इमेलबाट गर्न सक्नुहुन्छ, फेसबुक अकाउन्टबाट गर्न सक्नुहुन्छ, जीमेलबाट गर्न सक्नुहुन्छ र अरु थुप्रै अकाउन्टहरु रहेका छन्। म चाहिँ अहिले साइन अप विथ गुगल गर्ने छु। सजिलो हुन्छ गुगल अकाउन्टबाट साइन अप गर्नलाई। र यो प्यानल खुल्ने छ। यसमा चाहिँ हामीले कुन गुगल अकाउन्टमा चाहिँ हामीले साइन अप गर्न खोजेको भनेर सिलेक्ट गर्नुपर्छ र अहिले मैले डिफल्टली कुनै पनि अकाउन्ट लगइन गरेको छैन, त्यसैले यहाँ कुनै पनि अकाउन्ट देखाएन। यदि तपाईले जीमेल अकाउन्ट लगइन गर्नु भएको छ भने त्यसको नाम देखाउने छ र त्यो अकाउन्टमा क्लिक गरेर ओके गर्न सक्नुहुन्छ। म चाहिँ अहिले लगइन गर्ने छु आइडी र पासवर्ड हालेर। मैले आइडी र पासवर्ड हालिसकेपछि आफै रिडाइरेक्ट हुनेछ यसरी र यो प्यानल खुल्ने छ। अब यो प्यानल फिल गरेर चाहिँ हामीले अकाउन्ट साइन अप प्रोसेस पूरा गर्नेछौँ र साइन अप प्रोसेस पूरा गरिसकेपछि हामीले लगइन प्रोसेसमा जान सक्छौँ। यहाँ म आफ्नो फर्स्ट नेम र लास्ट नेम राख्ने छु र डिस्प्ले नेम राख्ने छु। डिस्प्ले नेममा चाहिँ अरूले युज नगरेको डिस्प्ले नेम राख्नुपर्ने हुन्छ। तपाईको डिस्प्ले नेम भएन भने चाहिँ अर्को राखेर हेर्नुपर्ने हुन्छ। यदि डिस्प्ले नेममा चाहिँ रेड देखाउँदैन भने चाहिँ यो चाहिँ अब एक्सेप्ट भइसक्यो र तल गरिदिने छु। आई हेभ रिड एग्रीमेन्टमा चाहिँ म टिक गरिदिने छु र कन्टिन्यू गर्ने छु। यदि गरेपछि तपाईले आफ्नो मेललाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। अब तपाईले जीमेल ओपन गरेर त्यसमा आएको कोड यहाँ इन्टर गर्नुपर्ने हुन्छ। यसरी इपिक अकाउन्टबाट चाहिँ कोड आउनेछ। त्यो कोडलाई चाहिँ म यता टाइप गर्नुपर्ने हुन्छ। कोड टाइप गरिसकेपछि भेरिफाई इमेल गर्ने छु। यदि भइसकेपछि हाम्रो अकाउन्ट क्रिएट भइसक्यो, साइन अप प्रक्रिया चाहिँ पूरा भइसक्यो। म यसमा क्लिक गर्ने छु र देख्ने छु टेस्ट नेम भनेर चाहिँ मैले जुन नाम राखेको थिएँ त्यो नेम चाहिँ यहाँ देखाउने छ। र यदि म साइन आउट गर्न चाहन्छु भने त्यो पनि गर्न सक्छु र एकचोटी साइन आउट गरेर लगइन गरेर देखाउने छु। एकचोटी साइन अप गरिसकेपछि अब हामीले साइन अप गरिरहनुपर्ने आवश्यकता पर्दैन। त्यही अकाउन्टबाट लगइन गर्नुपर्ने हुन्छ हामीले। त्यसैले म साइन इनमा क्लिक गर्छु र साइन इन विथ गुगलमा गरिदिनेछु किनकि हामीले अघि गुगलबाट बनाएको थियौँ। अब चाहिँ आफै रिडाइरेक्ट भएर आउनेछ। यदि मल्टिपल अकाउन्ट छ भने चाहिँ कुन अकाउन्टबाट गर्ने भनेर चुज गर्नको लागि सोध्छ। यदि एउटा मात्रै अकाउन्ट छ भने डाइरेक्ट रिडाइरेक्ट भएर आउनेछ। अब हामी हेर्नेछौँ इपिक गेम्समा चाहिँ फ्री गेम कसरी क्लेम गर्ने भनेर। तपाईले आफ्नो अकाउन्ट बनाइसकेपछि माथि यो अकाउन्ट ट्याबमा आफ्नो नाम देखिसक्नु भएपछि इपिक गेम्सको एउटा छुट्टै ट्याब हुन्छ फ्री गेम्सको लागि। त्यसैले हामी तल जानेछु र फ्री गेम्सको ट्याबमा हेर्नेछु। यो फ्री ट्याब जहिले पनि हुन्छ, यो फर्स्ट पेजमै हुन्छ। अलिकति तल गएपछि फ्री गेम्स भनेर चाहिँ भ्यू मोरमा क्लिक गर्नुपर्ने हुन्छ र गइसकेपछि अब यहाँनिर गेमको लिस्ट देखाउने छ। अहिले चाहिँ सिटिज स्काइलाइन भन्ने यो गेम चाहिँ फ्रीमा रहेछ। अहिलेदेखि मार्च 17 सम्म चाहिँ यो फ्री छ भनेर भनेको छ र त्यो पछि चाहिँ इन साउन्ड माइन्ड भन्ने चाहिँ मार्च 17 पछि चाहिँ मार्च 24 सम्म चाहिँ यो गेम चाहिँ फ्री हुनेछ र यसरी नै फ्री गरेर यो इपिक स्टोरले चाहिँ GTA 5, वाच डग्स 2 जस्तो ठुलो गेमहरु पनि दिएको थियो र त्यो तपाईले फ्रीमा क्लेम गर्न सक्नुहुन्थ्यो र पछि पनि यस्तो अपर्च्युनिटी आइरहनेछ। यो प्रक्रियाबाटै क्लेम गर्न सक्नुहुन्छ। म एउटा फ्री गेमलाई क्लिक गर्ने छु। यो अहिले फ्री छ। अब मैले गेटको अप्सन पाउने छु, गेट गरिदिने छु। यो $10 को गेम थियो र फ्री भएको छ भनेर देखाछ। आई हेभ रिड द एग्रीमेन्ट गरेर एक्सेप्ट गरिदिने छु र अर्डर लोड हुँदैछ र यो मेन्यु आउनेछ र क्लिक हियर टु शेयर इमेल गरिदिएर चाहिँ प्लेस अर्डर गरिसकेपछि अब यो अर्डर प्लेस हुन्छ र तपाईको इमेलमा एउटा रिसिप्ट आउनेछ। त्यो रिसिप्टमा चाहिँ गेम चाहिँ क्लेम गर्नुभयो भनेर देखाउनेछ। त्यो भएपछि पुरा भेरिफाई हुनेछ। यसरी थ्यांक यू फर बाइङ भनेर आइसकेपछि अब तपाईले त्यो गेमलाई चाहिँ
बाइ गर्नु भइसक्यो। अब मैले अन्त जहाँ पनि क्लिक गरेर हेर्दाखेरि चाहिँ इन लाइब्रेरी भनेर देखाएको छ। हाम्रो लाइब्रेरीमा चाहिँ आइसक्यो। त्यो लाइब्रेरीबाट चाहिँ हामीले अब इन्स्टल गर्न सक्छौँ यो गेमलाई चाहिँ। अहिलेसम्म हामीले इपिक गेममा एकाउन्ट बनायौँ र एउटा गेम क्लेम गरेर हेऱ्यौँ। अब त्यो गेम खेल्नको लागि डाउनलोड गर्नको लागि हामीले इपिक स्टोरको चाहिँ विन्डोजमा चाहिँ एउटा इन्स्टलर राख्नुपर्ने हुन्छ, एउटा क्लाइन्ट एप राख्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले यही साइटबाट चाहिँ डाउनलोड गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले यहाँनिर एउटा डाउनलोड छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तल चाहिँ एउटा डाउनलोड सुरु हुनेछ। यो डाउनलोड हामीले हेऱ्यौँ भने चाहिँ यो इपिक इन्स्टलर .msi फाइल छ। यो इपिक इन्स्टलर चाहिँ हामीले इन्स्टल गरिसकेपछि इपिक एकाउन्टलाई हामीले लगइन गरेर आफ्नो लाइब्रेरीमा राखेको गेम चाहिँ हामीले ओपन गर्न सक्छौँ। अब म सो इन फोल्डर गरिदिनेछु र यसमा डबल क्लिक गर्नेछु। अब यसलाई चाहिँ हामीले सी ड्राइभमा चाहिँ इन्स्टल गर्न जाँदैछौँ। इन्स्टल गरिदिनेछु। यो प्रोसेस हुन चाहिँ अलिकति टाइम लाग्छ, यसको लागि वेट गर्नेछु। यदि डु यु लाइक टु एलाउ दिस एप टु मेक चेन्जेस योर डिभाइस भनेर आयो भने चाहिँ यस गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै यो प्रक्रिया सुरु हुनेछ। यो इन्स्टलरले अलिकति टाइम लागिरहेको थियो र मैले यसो हेर्दाखेरि चाहिँ त्यो यस ओर नो गर्ने पपअप आएछ। त्यो पपअपले गर्दाखेरि पनि रोकिराखेको हुन्छ। धेरै टाइम लाग्यो भने चाहिँ इन्स्टलरमा चाहिँ त्यो यस ओर नो वाला पपअप आएको छ कि भनेर त्यो ट्याबमा हेर्नु होला र यस गरिदिनु होला त्यसलाई। अब यसले अपडेट छ कि भनेर चेक गरिरहेको छ। अपडेट छ भने यसले आफै अपडेट गरिदिनेछ। विन्डोजको अगाडि पनि एउटा सर्टकट बनेर आइसक्यो। यदि तपाईँले अब सेकेन्ड टाइम लन्च गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ यसबाट चाहिँ लन्च गर्न सक्नुहुन्छ डबल क्लिक गरेर। अब चाहिँ साइन इन प्यानल चाहिँ आफै खुल्नेछ र यो सेम टु सेम अघि हामीले ब्राउजर भर्जनमा साइन इन गरेको जस्तै हो। साइन इन विथ गुगल गरिदिनेछु र त्यसपछि ब्राउजरमा रिडाइरेक्ट हुनेछ र हाम्रो इपिक गेम्स एकाउन्ट चाहिँ यो ब्राउजरमा हामीले लगइन गरिसकेको हुनाले अब यसले एकाउन्ट लगइन गरेर उता पनि रिडाइरेक्ट गरिदिनेछ एपमा पनि। यसले अलमोस्ट डन भनिसक्यो। अब कन्टिन्यू गरिदिनेछु र कन्टिन्यू गरिसकेपछि कम्प्लिट यहाँ हुन लागिसक्यो लगइन प्रोसेस चाहिँ। तपाईँले यही एपबाट चाहिँ साइन अप प्रोसेस पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ अघि गरिसकेको कारणले लगइन गऱ्यौँ। यति गरिसकेपछि हाम्रो इपिक स्टोरको चाहिँ विन्डोज एप चाहिँ हामीले सक्सेसफुली लगइन गरिसक्यौँ, ओपन गरिसक्यौँ। अब हामीले क्लेम गरेको गेमलाई चाहिँ हामीले कसरी इन्स्टल गर्छौँ भनेर देखाउन जाँदैछु। हामीले क्लेम गरेको गेम चाहिँ लाइब्रेरीमा गएर बसेको हुन्छ, त्यसैले हामीले लाइब्रेरीमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हामीले क्लेम गरेको सबै गेमको लिस्ट यहाँ देखाउनेछ, जसबाट चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टलको अप्सन तपाईँले देख्न सक्नुहुन्छ। कुनै पनि गेममा क्लिक गरिसकेपछि र यसले इन्स्टल हुने लोकेसन देखाएको छ र गेमको नाम चाहिँ सिटिज स्काइलाइन रहेको छ। इन्स्टल गरिसकेपछि इन्स्टलेसन प्रक्रिया सुरु हुनेछ। यस गर्नुपर्ने हुन्छ। हामीले यो पज रिज्युम पनि गर्न सक्छौँ यदि चाह्यो भने चाहिँ। म चाहिँ यही 3 ड्यासमा क्लिक गर्नेछु र क्यान्सल इन्स्टल गरिदिनेछु। गरिसकेपछि चाहिँ इन्स्टलेसन क्यान्सल हुनेछ र हामीले अरू ब्राउज गर्न सक्छौँ। र यति नै रहेको थियो इपिक गेम्स लन्चरको बारेमा। मैले देखाएँ कसरी तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, गेमलाई कसरी क्लेम गर्न सक्नुहुन्छ, त्यो गेमलाई इन्स्टल गर्नको लागि इन्स्टलर कसरी, लन्चर कसरी इन्स्टल गर्न सक्नुहुन्छ, लन्चर इन्स्टल गरिसकेपछि गेमलाई कसरी इन्स्टल गर्न सक्नुहुन्छ भनेर कम्प्लिट प्रोसेस कभर गरिदिएको छु। होप यु लाइक दिस भिडियो। बाई बाई, सी यु अगेन इन नेक्स्ट भिडियो।